साथीहरू जो आयोजक हुनुहुन्छ जनयुद्ध अध्ययन प्रतिष्ठानका उहाँहरूले मलाई भेटेर पनि भन्नुभएको थियो हामीले यस्तो प्रकारको एउटा माओवादी आन्दोलनमा लागेका र अहिले विभिन्न पार्टीमा अभियानमा लागेकाहरू सबैले एक ठाउँमा ल्याएर यसको एकचोटि समीक्षा गरौँ र यसको चाहिँ समीक्षा गरेर वस्तुसङ्गत ढङ्गले एउटा निष्कर्ष निकालेर अगाडि कसरी चाहिँ फेरि अब बढ्न सकिन्छ भन्ने पनि हाम्रो एउटा लक्ष्य छ भन्नुभएको हुनाले पनि म यहाँ आएको हुँ। कमल प्रचण्ड आउनुभयो, राम्रो नै भयो। कमल किरण कमल विप्लव पनि आइदिनु भएको राम्रो हुन्थ्यो। उहाँको प्रतिनिधिहरू साथीहरू त्यहाँ आउनुभएको छ, उहाँले राख्नु होला। उहाँहरूको कुराहरू सुन्ने मलाई अवसर प्राप्त भएन। यस विषय मेरो भनाइ के छ भने माओवादी जनयुद्ध नेपालको मात्रै होइन, 21औं शताब्दीको पहिलो दशकको सबभन्दा ठुलो यो क्रान्ति हो। त्यसले यसमा हामी सबैले गर्व गर्नुपर्छ। अन्तर्राष्ट्रिय विद्वानहरूले, क्रान्तिकारी चिन्तकहरूले, विचारकहरूले नेपालको त्यो आन्दोलनलाई फ्रान्सेली क्रान्तिदेखिको एउटा पछिल्लो कडीको रूपमा पनि विश्लेषण गर्ने चाहिँ गरेका छन्। म आफै पनि यसको चाहिँ एउटा सुरुवात पहलकर्तादेखि पूर्ण रूप त्यसमा लागेको र संविधान सभाबाट त्यसको एउटा चाहिँ लक्ष्य पुरा भइसकेपछि बाँकी लक्ष्य फरक ढङ्गले जानुपर्छ भनेर लागेको मान्छे। त्यसैले अलिकति मैले बुझाउन नसक्दा र कतिपय साथीहरूलाई बुझाउन नसकेको कारणले गर्दा पनि बाबुले छोडेर हिँड्यो, गद्दारी नै गर्यो, धोकै गयो भन्ने जुन गर्नुहुन्छ त्यो सत्य होइन। म आफै जसले आफ्नो त्यसको चाहिँ अभिन्न अङ्ग छ त्यो कसरी त्यसबाट अलग हुनसक्छ भन्नुहोस् त। त्यसैले माओवादी आन्दोलन जनयुद्ध जसले जुन यत्रो उपलब्धि लियो, त्याग र बलिदान भयो, यत्र महान शहीदहरू बेपत्ताहरूको जुन एउटा योगदान रह्यो, त्यसलाई न्यूनीकरण गर्ने काम कसले गर्न सक्छ भन्नु। त्योभन्दा ठुलो अपराध के हुन्छ? बाबुराम भट्टराई जस्तो मान्छे जानेर नजानेर अहिलेसम्म त्यो बाटोमा लागिरहेको छ, त्यसले त्यो कसरी गर्न सक्छ? त्यो सत्य होइन। सत्य के हो भने हामीले त्यत्रो एउटा महान क्रान्ति नेपालमा गरेकै हो, त्यो चाहिँ एउटा पुँजीवादी जनवादी क्रान्ति थियो। हामीले त्यसरी बुझ्नु पर्यो। त्यो एउटा समाजवादी क्रान्ति थिएन, त्यो एउटा पुँजीवादी जनवादी क्रान्ति हाम्रो आफ्नै विशेषतामा हाम्रै मौलिकतासहित हामीले गरेका थियौँ। किनकि 20औं शताब्दीको अन्त्य थियो र हाम्रो क्रान्ति नै अन्त्य थियो। हामीले ठिक समयमा त्यो छानेका थियौँ। 1996 म इस्वी सम्मत भन्दैछु, 1996 देखि 2006सम्मको जुन कालखण्ड थियो त्यो नै विश्व इतिहासको त्यो एउटा टर्निङ पोइन्ट थियो। 21औं शताब्दीको सुरुवात सँगसँगै 20औं शताब्दीमा विश्व नै एउटा पुँजीवादी भूमण्डीकरण भएर विश्वमा एउटा पुँजीवादी क्रान्ति सबैतिर करिब सम्पन्न भइसकेको थियो र रूपमा पुँजीवादी नदेखिए पनि सारमा पुँजीवादी भइसकेको विश्व नै त्यस्तो थियो भने राष्ट्रिय मुक्ति आन्दोलन पनि त्यो दोस्रो विश्वयुद्धपछि जुन लहर थियो चाहिँ उपनिवेशवादका विरुद्ध त्यो पनि मोटामोटी पुरा भइसकेको थियो। खास गरी पछिल्लोचोटि यो चाहिँ 1993-94मा दक्षिण अफ्रिका पूर्ण रूपले चाहिँ मुक्त भएर त्यहाँ चुनाव सम्पन्न भएर नेल्सन मण्डेला राष्ट्रपति बने। त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ उपनिवेशवादको त्यो एउटा युग पनि मूल रूपमा चाहिँ सम्पन्न भएको थियो। त्यसले पुँजीवादी क्रान्ति पनि पुरा भइसकेको थियो विश्वभरि र राष्ट्रिय मुक्ति आन्दोलन पनि पुरा भइसकेको थियो। एकाध पकेटहरू मात्रै बाँकी थिए, जस्तै अफगानिस्तान जस्ता देश भए, हाम्रो नेपाल जस्तो चाहिँ पछाडि परेको भुटान, यस्ता केही टापु बाहेक संसार चाहिँ त्यसबाट मुक्त भइसकेको थियो। त्यसले नेपालमा चाहिँ हामीले ठिक समय छानेर नै पुँजीवादी जनवादी क्रान्तिलाई पूर्णता दिन हामीले आँट र हिम्मत गरेकै थियो र त्यो कुनै पनि देशको हुबहु नक्कल थिएन। कमल प्रचण्ड यहीँ हुनुहुन्छ, हामीले कति रात दिन बसेर कति हामी मेहनत गर्थ्यौँ। अहिले जस्तो इन्टरनेट र मोबाइल फोन भइदियो, कति पढिन्थ्यो होला, कति चाहिँ नयाँ चिज गरिन्थ्यो होला जस्तो लाग्छ। तर महिनौँ पर्खिएर भूमिगत रूपमा चाहिँ लुकिकन चाहिँ पुस्तकालयमा अरू गएर फोटोकपी गरेर ल्याएर पनि हामी त्यही पढ्ने गर्थ्यौँ त्यति बेला। तर अहिले जस्तो भएको भए त धेरै मौलिक ढङ्गले धेरै विकास गर्थ्यौँ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको हुनाले नेपाली जनयुद्ध त्यो कुनै खेलबाड चाहिँ थिएन। कोही मान्छेले भन्न खोज्छन् लडमा त्यति आक्रोशमा मान्छेहरूले त्यत्तिकै रिस पोखेका थिए, गल्ती गरेका थिए, मूर्खहरू अपराधीहरू जुन भन्नु त्यो सत्य थिएन। त्यो क्रान्ति थियो। फ्रान्सेली क्रान्तिदेखि इतिहास सम्झनु पऱ्यो। कति निर्मम हुन्छ क्रान्ति। हाम्रो 17,000 भन्छन् मान्छेहरू, मतलब जो 17 लाख मान्छे मरेका छन्, 10औं करोड मान्छेहरू मरेका छन् र पुँजीवादले विश्वयुद्धमा मात्र चाहिँ 10 करोडभन्दा बढी मान्छेको चाहिँ एकैचोटि नरसंहार गरेका छ। त्यसैले क्रान्तिकारी परिवर्तनहरू जहिले पनि क्रान्ति रगत बगेर नै त भएको हुन्छ र नेपालमा पनि एउटा इतिहासको अनिवार्य खालको चाहिँ कोटा हामीले सम्पन्न गरेका थियौँ। भले सम्पन्न हामीले कम क्षतिबाट हामीले गऱ्यौँ, 17,000 त कम क्षति हो। त्यसो भएको हुनाले पनि त्यसमा हामीले कुनै पनि ढङ्गले हामी डिफेन्सिभ हुनुपर्ने, रक्षात्मक हुनुपर्ने, हामीले गल्ती पो गरिएका छ भन्नु सोध्नु कुनै पनि कारण छैन। त्यसमा हामी सबैले गर्व गरौँ। खालि के मात्रै एउटा दुःखको कुरा के भएको छ भने हामीले अहिलेसम्म पनि जो शान्ति प्रक्रिया
मा आउनु ठिक थियो कि बेठिक थियो भन्ने खालको पनि अलिकति फरक पनि छ। हाम्रो गुणराज लोहनीजीहरू यहाँ हुनुहुन्छ, उहाँले पनि सायद पछि राख्नु होला। त्यसमा चाहिँ हो हामी पनि चाहन्थ्यौँ हामीले क्रान्ति पूर्ण सम्पन्न गऱ्यौँ भनेर हामी हिँडेकै हो। क्रान्ति जनयुद्ध सुरु गर्दाको जुन 6 बुँदै छ त्यति बेला हामीले विषयमा बिसाउँदैन भनेकै थियौँ, हामीले चाहेको पनि थियौँ। तर हामीले के बुझ्यौँ भने 21औं शताब्दीको सुरुवात चाहिँ परिस्थिति फेरियो र विश्व पुँजीवादका नयाँ रूपहरू आए, नेपालमा पुरै छरछिमेक पनि बदलियो। अब यसलाई बुझिएन र ठिक ढङ्गले चाहिँ यसलाई अगाडि बढाउन सकिएन भने प्राप्त उपलब्धि नै गुम्न सक्छ। किन गोन्जालो भर्खर गिरफ्तार भएको थियो, केही दिन पहिले मात्र 30 वर्ष जेलमा बसेर चाहिँ मारिनु हो। त्यहाँको चाहिँ सबभन्दा बढी दक्षिणपन्थीहरू अहिले पेरुमा छन्। अहिले त्यस्तो खतरा पनि आउन सक्छ भनेर बिचैमै ठम्याएर नै हामीले नयाँ ढङ्गले यसलाई समापन गरौँ। हामीले आत्मसमर्पण गरे होइन। कोही मान्छेले भन्छन् बाबुरामलाई यसलाई योगदान दिएको उहाँले शान्तिमा ल्याइदिनु पऱ्यो भने मैले शान्ति प्रक्रिया ल्याए होइन, त्यो मेरो योगदान होइन। हामी त ठिक समयमा कमरेड प्रचण्ड, किरणजी, बाबुराम लगायतका जो हाम्रो साथीहरूको टिम थियो हामी सबैले करिब एकमतले नै हो। भलै त्यति बेला अन्तिम शान्ति सम्झौताको बेलामा किरणजी हुनु भएन, त्यसले गर्दा थोरै भ्रम जस्तो उहाँमा रह्यो। नत्र हामी सबैले बलिएको परिस्थितिमा अब हामीले उपलब्धिको रक्षा गरेर अगाडि जाने बाटो खोज्नुपर्छ, नत्र यही गुम्ने पनि खतरा हुन्छ भनेर हामी यहाँ आएकै थियौँ। त्यसैले एउटा त्यो बुँदा छ, त्यो हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ, सिधै गएको हुन्थ्यो कि भन्दै हुँदैन थियो। त्यो सम्भावना त खोज्न सकिने भयो, तर सिधै जान्छु भनेको भए जम्मै घुम्ने खतरा नै बढी थियो। किनकि विश्व परिस्थिति फेरिएको थियो, नेपालको भूरान्ति पनि फेरिएको, देशभित्रको वर्ग सम्बन्ध पनि फेरिएको थियो। त्यसैले हामीले ठिक समय ठिक काम गरेकै हो। गल्ती कहाँनिर हो बस त्यहाँनिर हुनुपर्छ, बस कहाँनिर गल्ती कहाँनिर भयो भने शान्ति प्रक्रियामा आइसकेपछि यसका चाहिँ एउटा त वृहत शान्ति सम्झौताका जुन पक्षहरू त्यहाँनिर थिए, खास गरी शान्ति प्रक्रियालाई टुङ्ग्याउने, सेना समायोजन गर्ने, संविधान सभाबाट संविधान बनाउने जुन मुख्य हाम्रा 3टा कुराहरू थिए, त्यो हाम्रो पार्टीमा हामी एक ग्रुप बन्न सकेनौँ। हामी सबैको बुझाइ एक ग्रुप भइदिएको भए हामीले संविधान सभामा पनि त्योभन्दा अझ बढी जनताको मत प्राप्त गर्न सक्थ्यौँ। ल कमै भए पनि त्यति बेलाको अवस्था हामीले गरेकै हो, राम्रै जनताले मत दिएको। तर त्यसपछि पनि हाम्रो पार्टीभित्रैमा एक ग्रुप खालको बुझाइ भए, यो ग्रुप खालको बुझाइ भएको भए त्यो जनताको अभिमत थियो। मधेस आन्दोलन, जनजातीय आन्दोलन जो जनयुद्धकै अफसुट थिए, किनकि धेरै परम्पराले के गरिहाल्यो मधेसी जनजाति चाहिँ हिँडेको छ भन्नुभएको छ। हाम्रो बुझाइ छ, दस्तावेज त्यहाँ हेर्नु होला। त्यहाँ चाहिँ पहिले त उहाँ साथीहरूले आफ्नो समूहमा जनजाति आन्दोलनका साथीहरूले जनजातिकै कुरा पहिले बढी गर्नुहुन्थ्यो, मधेस आन्दोलन पहिले मधेसभित्रै कुरा हुन्थ्यो। तर अहिले जनता समाजवादी पार्टीको दस्तावेज तपाईँले हेर्नुहोस्, त्यहाँ हामीले आन्दोलनको उल्लेख गर्दा 1 नम्बरमा जनयुद्ध छ। जनयुद्ध छ, मधेसभित्र जनआन्दोलन, जनजाति आन्दोलन, थारू आन्दोलन, महिला दलित आन्दोलन भनेर हामीले यसरी चाहिँ क्रमबद्ध राखेका छौँ। र माओवादी जनयुद्ध नै यी सबै बाँकी आन्दोलनको पूरक थियो। उपेन्द्र यादव नै स्वीकार गर्नुहुन्छ, हाम्रो धेरै बहस पनि भएको छ। मधेस आन्दोलन भनेको जनयुद्धकै एउटा पूरक थियो। दुर्भाग्यवश हामीले त्यसको चाहिँ समीकरण मिलाउन जानेनौँ। त्यहाँनिर बाह्य विविध शक्तिहरूले खेलिदिए, माओवादी भर्सेस मधेस जस्तो हुन पुग्यो, त्यो एउटा कमजोरी थियो। तैपनि ती सबै आन्दोलनहरू जनयुद्ध मुख्य आन्दोलन थियो, बाँकी आन्दोलनदेखि सहायक पूरक थिए भन्ने हाम्रो बुझाइ छ। त्यसै भएको हुनाले हाम्रो पार्टीभित्र अलिकति त्यस अर्थमा बुझाइ नहुँदाखेरि हामीले बेलैमा संविधान सभाबाट संविधान निर्माण गर्न हामीले सकेनौँ। हामीले सक्नु पर्थ्यो। मलाई अब कता के नजाउँ, समय फेरि यताउति होला साथीहरूलाई अन्यथा पनि पर्ला, म त्यहाँ जान्न। जेसुकै भयो भने जेठ 3 गते अब मेरो भनाइ त त्योभन्दा अगाडिदेखि नै अलिकति स्टेप बिग्रियो भन्ने छ। किनकि त्यो रातो झोला प्रस्तुतिको लागि कलाकार कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। रुखमाधव कटवाललाई जुन कारबाही गरे हामी तुरुन्तै कारबाही गर्नुपर्थ्यो। एमालेलाई त्यति विश्वास गर्नै हुँदैन थियो। अब पछि कमरेड प्रचण्डजीले कस्तो अनुभूति गर्नु उहाँले राख्नु होला। त्यति बेला खालि झलनाथजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई बुटल महाधिवेशनसम्म पर्खिदिनुहोस् भन्नुभयो। हामी त असोज कात्तिकमै गरौँ भने असोजमा हाम्रो सरकार बन्यो, कात्तिकमै रुखमाधव कटवाल जस्तो प्रतिगामी एउटा दरबारको भाट व्यक्तिलाई राख्नु हुँदैन भन्ने हाम्रो जुन प्रयत्न थियो। जलनाथ खनालले मेरो चाहिँ फागुनसम्म चाहिँ अधिवेशन हुँदैछ बुटलको पर्खिनुहोस् भने, लो पर्खिने भन्नुभयो। उहाँ चाहिँ कमरेड प्रचण्ड बढी हुन्थ्यो, मैले त्यसमा समर्थन मेरो पनि हो, तैपनि यसले बिगार्छ है भन्ने मनमा लागि नै राख्थ्यो। त्यसपछि हुन्छ भने त्यसपछि हामी दिल्लीतिर भागे, केपी शर्मा ओली यिनैले चाहिँ गएर चाहिँ 18 पार्टीको चाहिँ डेलिगेसन गएर त्यसको विरुद्धमा संविधान विपरीत ढङ्गले चाहिँ रुखमार्गलाई पुनर्स्थापना गर्ने काम गरे। प्रतिक्रान्ति त्यहीँबाट सुरु भएको। त्यसो गरेर हामीले चाहिँ सेनामा जुन प्रतिक्रान्तिकारीहरू चाहिँ हाबी थिए, दरबारीहरू हाबी थिए, त्यसलाई चाहिँ
हामीले चाहिँ ठिक ढङ्गले चाहिँ कारबाही गरेर सेनालाई चाहिँ जनताको माथमा ल्याउन सकेको भए अब त्यो स्टेप हाम्रो अगाडि जान्थ्यो, यस्तो प्रकारको अवस्था आउँदैन थियो। त्यहाँदेखि एक त हामीले त्यही नै पहिलो त्यहीँ चुक्यौँ, अब एउटा लेसन लिने कुरा भयो। त्यसरी हामीले गल्ती गरे होइन, गल्ती समयमै नगर्नु, एमालेलाई आवश्यकताभन्दा बढी विश्वास गर्नु र एमालेबाट धोका खानु। झल्ला खनालबाट अलिकति नरम ढङ्गको चाहिँ धोका, केपी ओलीबाट सिधै प्रत्यक्ष प्रकारको धोका खाएर हाम्रो चाहिँ एउटा ओह्रालो यात्रा त्यहीँबाट पहिलो सुरु भयो। त्यसपछिको यात्रा हाम्रो आफ्नै पार्टीभित्र पनि संविधान बनाउनु कि नबनाउने, विद्रोह गर्ने कि संविधान भन्ने जुन खालको रहिराख्यो। मैले अहिले भन्नैपर्छ, अन्यथा नमान्नु होला, म पनि एउटा सहायक नै थिएँ, हामी सबैले मिलेरै गरे हो। तर मेरो त अन्तर्दिनले भनेको थियो, खासै 67 सालको चाहिँ पार्लियामेन्टारी प्लेनमा होइन संविधान बनाएर जाउँ, अब गर्न नसक्दा बर्बाद हुन्छ भन्ने मैले भनेकै हो। साथीहरूले याद पनि होला। फेरि पनि हाम्रो सहमति हुन सकेनौँ र फेरि हामी विद्रोही संविधान भन्दैमा अलिकति हामी अल्मलियौँ र पछि 69 सालमा आएर जेठ 3 गते जुन सहमति भएको थियो, त्यो सहमति मात्रै टिक्न सक्यो भए पनि संविधान बन्थ्यो। त्यो संविधान बनिदिएको भए हामीले चाहिँ मलाई चाहिँ 10-15 वर्ष नेपाली जनताले माओवादी पार्टीलाई नै मत दिन्थे र यदि हामीले त्यो गर्न पाएको भए शान्ति सम्झौता हामीले टुङ्ग्याउँथ्यौँ, सेना समाजन ठिक ढङ्गले हामीले टुङ्ग्याउँथ्यौँ र त्यसपछि संविधान पनि अहिलेको भन्दा जेठ 3 गतेको संविधान बढी अग्रगामी प्रगतिशील थियो र हामीले 10-8 वर्ष समय पाएको भए, किनकि हामीले भन्छौँ जसको विचार त्यसको नेतृत्व हुनुपर्छ भन्थ्यौँ नि त हामी। हाम्रो विचार थियो तर नेतृत्व अर्कै हातमा गयो, त्यसैले चाहिँ त्यो ठिक ढङ्गले कार्यान्वयन भएन र त्यहाँ संस्थाहरू इन्स्टिट्युसन जुन बन्नुपर्थ्यो त्यो बनेन। समस्या त्यहाँबाट सुरु भयो। यदि हामीले संविधान जारी गरेको भए चुनाव, एक दुईवटा चुनाव हामीले नै जित्थ्यौँ, हाम्रै नेतृत्वमा संस्थाहरू बन्थे। जुन राज्यका पुनर्संरचनाका कुराहरू थिए, अड्डा अदालत लहेरी सेना ब्युरोक्रेसीको पुनर्संरचनाको कुरा थियो, क्रान्तिकारी वैज्ञानिक भूमि सुधारका कुराहरू थिए, सत्यनिरूपण मेलमिलाप आयोगका कुराहरू थिए, बेपत्ता आयोगका कुरा थिए। यी सबै हामीले सम्पन्न गर्न सकेको भए नेपालमा बिल्कुल नयाँ ढङ्गले यो क्रान्ति संस्थागत हुन्थ्यो। तै पनि भयो हुन केही त संविधान त हामीले बनायौँ। अब मैले तैँले किन छोडिस्, किन बसिस् भन्नुभयो। म गैर जिम्मेवार भएको त पहिले उठेर हिँड्थेँ नि त। मैले त संविधान सभाबाट संविधान बनाएर जनताले संविधान जारी गरे भने कमसेकम त्यसले सार्वभौम सत्ता जनतामा ल्याउँछ। नामकै निम्ति भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो भने नेपालको सन्दर्भमा जुन खालको चाहिँ संविधानका प्रावधानहरू हामीले राखेका छौँ, मौलिक अधिकार, राज्यका निर्देशक सिद्धान्त लगायत, यो पूर्ण रूपले संसदीय व्यवस्था होइन। संसदीय व्यवस्थाभन्दा अलिकति उठेकै हो। भलै हामीले यो चाहिँ अलिकति मिश्रित खालको जुन हुन पुग्यो, तै पनि यसमा टेकेर अगाडि जान सकिन्छ, संविधान जारी गर्नै पर्छ भनेर म त्यति बेलासम्म पार्टीमा पुरै मेरो मतसहितमा बसेकै हो। संविधान जारी भइसकेपछि त अब यो चाहिँ पुँजीवादी जनवादी क्रान्तिको एउटा स्वरूप हाम्रै मौलिकतासहित पुरा भयो। अब अगाडि जानको निम्ति विश्व परिस्थिति पनि फेरियो। हाम्रो जुन विचार जसलाई मार्क्सवाद लेनिनवाद माओवाद भनेका थियौँ, अब माओ पछिको पनि यति समय बितिसक्यो। माओ बितेकै त्यति बेला 30 वर्ष भइसकेको थियो। 2006 सालमा संविधान जारी गर्दा चाहिँ 40 वर्ष भइसकेको थियो। भनेकै माओ मर्ने बित्तिकै अब त्यो सबै संसार ठप भयो, त्यसपछि विकास भएन। विचारमा विकास हुनु पर्दैन। नेपालको परिस्थिति परिवर्तन आएन, विश्व परिस्थिति परिवर्तन आएन, त्यहीँ अड्किएर बस्छ। त्यसपछिको विषय के हो, माओ पछिको चाहिँ त्यसमा विकास के हो भन्ने विषयमा नयाँ ढङ्गले अब हामी जान्नुपर्छ भन्ने आधारमा नै मैले नयाँ ढङ्गले अगाडि बढौँ भन्ने मेरो मतसहितमा निस्क्यो हो। त्यसले गर्दा धेरै साथीहरू सबै कुरा भन्न पाइएन, भ्याइएन। मलाई पनि लाग्यो अब यसले केही समय लिन्छ, त्यसैले एउटा अभियान हुँदै गरोस्, बहस छलफल हुँदै गएपछि फेरि कुनै ठाउँमा हामी नयाँ ढङ्गले एकताबद्ध हुन्छ भन्ने लागेर नै म आफ्नो बाटोमा हिँडेको हो। किरणजी आफ्नो ढङ्गले, उहाँको त शान्ति प्रज्ञामै मत राखेर फरक हुनुभयो, त्यसपछि विप्लवजीहरू झन् त्यसरी फरक भएर जानुभयो, त्यो अर्को पाटो हो। र तपाईँहरू प्रचण्डजीको नेतृत्वमा जुन साथीहरू बढी यहाँ अहिले हुनुहुन्छ, तपाईँहरू आफ्नो ढङ्गले हिँडिरहनु भएको छ। त्यसले मेरो अहिले भनाइ के छ, उहाँहरूको आग्रह के थियो भने तपाईँले एक ठाउँमा आइदिएदेखि हुन्थ्यो, माओवादीहरू एकै ठाउँ भन्ने जुन शब्द पनि उहाँले प्रयोग गर्नु। मैले एकै ठाउँ हुँदा त राम्रो त हो, तर के को आधारमा, के को निम्ति, कुन कार्यक्रम, कुन विचार, कुन चाहिँ सङ्गठनात्मक पद्धति, कुन खालको चाहिँ तत्कालीन दीर्घकालीन कार्यक्रम भन्ने कुरा प्रमुख कुरा हो। हामीले घाँटी जोड्दैन, प्रचण्ड र बाबुरामले घाँटी जोड्दैन, म किरण र उल्याएर एकै ठाउँ आएर फोटो खिच्दैमा भन्थ्यो धेरै सत्य। हामीले के आपत्ति गरेर भन्नुहोस् त, जति पनि फोटो खिचाइन हामी तयार छौँ। हामी के दुश्मनी छ, हामी भेट्छौँ, मजाले चाहिँ सुख दुःख कुरा गर्छौँ। प्रचण्डजी मेरो बडो सौहार्द कुरा छ। त प्रश्न त कस्तो अहिलेको युगको विचार के, माओ पछि के विकसित भयो? भौतिकवादी द्वन्द्ववादको जुन सिद्धान्त प्रतिवाद भएको थियो, त्यसले त विश्व त निरन्तर गतिले परिवर्तनशील बन्छ। संसारमा अन्तर्विरोध शाश्वत हो, विपरीत एकत्व शाश्वत हो।
त्यसले विपत्ति प्रवर्गहरू नयाँ ढङ्गले आउँछन्। हिजो हामी वर्ग मात्रै भन्थ्यौँ, वर्ग पनि एक पुँजीपति र सरकार मात्रै होइन, विभिन्न वर्गहरू उत्पादन हुँदो रहेछन्। उत्पादन प्रणालीमा नयाँ स्वरूपहरू आए। अहिले त कृषि, पर्यटन, कृषि, उद्योग र सेवा तीनटा क्षेत्र मात्रै होइन, मनोरञ्जन लगायतका क्षेत्रहरू, खेलकुद लगायतका क्षेत्रहरू, बौद्धिक सम्पत्तिहरू, यी पनि नयाँ स्वरूपहरू चाहिँ आइरहेका छन्। त्यसले नयाँ वर्गहरू ल्याइरहेका छ भने वर्ग संख्या, जाति, क्षेत्र, लिङ्गका प्रश्न हामीले जनयुद्धकै बेलादेखि सुरु गरेका थियौँ, ती पनि प्रखर रूपमा नेपालमा छन् भने विश्वमा पनि फेरि नयाँ ढङ्गको परिस्थिति, पुँजीवाद र साम्राज्यवादको नयाँ स्वरूप आइरहेको छ। छरछिमेकी नै भारत र चीनको जुन खालको चाहिँ प्रभुत्व यहाँ बढ्दै गएको छ, त्यसले ल्याउने प्रभाव यी सबैले हेरेर हाम्रो विचारलाई अलिकति माथि नउठाइ हुँदैन। दर्शनको हिसाबले पनि माओ पछिको एउटा नयाँ विचारको विकास गर्नु छ। भौतिकवादी द्वन्द्ववादमै टेकेर हो, त्यसलाई छोडेको छैन। तपाईँले मार्क्सवाद छोड्यो भन्नु मैले यो वाद कतिवटा भन्ने भनेर मार्क्स भनिन्छ, मार्क्सवाद, लेनिनवाद, माओवाद भने त्यसपछि अर्को वाद थप्नु भयो, फेरि अर्को वाद, पछि छोरा नाति पनातिको पालासँग त वादैवादको भराइ हुने भयो, त्यो भनी साध्यै नहुने भयो। त्यसैले ती शब्दहरू उहाँहरूकै योगदान भनौँ, मार्क्स, लेनिन, माओ लगायतका भोलिसम्म जति पनि आउने हुनुहुन्छ विचारक चिन्तकहरू, उहाँहरूकै योगदानलाई लिएर चाहिँ जाउँ भन्न मात्रै खोज्या मैले यसलाई साथै छोडिदियो भन्नुभएको छ। अब मैले कहाँ छोडेको छैन भने मा कहाँ चिस्याउँदै हिँड्ने भन्नुहोस् त। मैले त्योभन्दा अगाडि जाउँ भन्ने मेरो चाहिँ आग्रह हो। त्यसैले साथीहरू एक ठाउँमा आउने भन्ने कुरो सदा अत्यन्त राम्रो छ। भावनात्मक ढङ्गले चाहिँ सुरुको चाहिँ चेत त माओले भने जस्तो मान्छेको चाहिँ चेत पहिले त एउटा भावनात्मक ढङ्गले पहिले हुन्छ, त्यसलाई विवेकसँग त ज्ञानमा बदल्नुपर्छ। पहिले त पर्सेप्टिभ इमोसनल खालको चाहिँ आउँछ, भावना आउँछ, परिकल्पना हुन्छ, तर पछि त्यसलाई विवेकसङ्गत ज्ञानले ऱ्यासनल नलेजको रूपमा उठाएपछि नै अन्तर्क्रिया गराउने प्रयास गर्नुभयो। त्यसको लागि विशेष रूपले म धन्यवाद भन्न चाहन्छु। कमरेड दिलीप कुमार श्रेष्ठलाई म बधाई भन्न चाहन्छु। तपाईँले जनयुद्धलाई फेरि एकचोटि स्मरण गर्ने, ताजगी दिने, त्यसको बारेमा छलफल बहस गर्ने गरी यो पुस्तक विमोचन गर्ने वातावरण बनाउनु भयो। गीति सङ्ग्रह तयार पार्नुभयो, प्रकाशन गर्नुभयो र यसलाई ल्याउनु भयो। अनि जनयुद्ध प्रतिष्ठानको तर्फबाट यसलाई यो कार्यक्रमको आयोजना गरियो र त्यसको अध्यक्ष कमरेड आशा कोइराला खनाल, उहाँ र अरू सबै साथीहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। कोइराला खनालै हो नि तपाईँ? अब त्यसकारण र यो गीति सङ्ग्रहबारे दुईजना टिप्पणीकारले टिप्पणी राखिसकेपछि त्यसमाथि थप टिप्पणी गर्नु मेरो लागि दुस्साहस मात्रै हुन्छ। उहाँहरू नेपालको प्रगतिशील गीत यात्राका एकजना नक्षत्र नै भन्नुपर्छ, कमरेड जीवन शर्मा। उहाँले सटिक र सुन्दर रूपमा यो गीति सङ्ग्रहको बारेमा टिप्पणी गरिसक्नु भएपछि र सहयात्रीको हैसियतले त्यति बेला जनयुद्धकै कालमा गीत गाउँदै हिँड्ने, नाच्दै हिँड्ने एउटा सहयात्रीको हैसियतले हाम्रो पार्टीका केन्द्रीय सदस्य, महिला मोर्चाका नेता कमरेड अमृता थापाले पनि बोलिसकेपछि अब म भित्र पसिराख्न खोजेँ भने त्यो मेरो मूर्खतै हुन्छ जस्तो लाग्छ। म त्यहाँभित्र पस्न सक्दिनँ। म खालि दिलीपजीलाई बधाई भन्न चाहन्छु र अझ थप तपाईँबाट यस्ता भावोत्तेजक गीतहरूको रचना गर्दै अगाडि बढ्नु होला। तपाईँप्रति हामी सबैको साथ रहन्छ, तपाईँलाई हाम्रो शुभकामना रहन्छ, बधाई रहन्छ। मैले यति नै भने पुस्तकबारे। मलाई समयको पनि दबाब छ, यहाँ उद्घोषक कमरेडले पनि राखि नै सक्नुभयो। अब केही चिट पनि आयो म कहाँ, फेरि यो विषयमा त बोल्दिन पर्यो भनेर पनि आयो। मैले चाहिँ धेरै नबोल्ने सोचेको छु यो कार्यक्रममा। मैले आयोजकलाई धन्यवाद भनिसकेँ। पछिल्लोचोटि कमरेड गुणराज लोहनीले अलिक गम्भीर र मार्मिक ढङ्गले नै माओवादी आन्दोलन, त्यसको सहकार्यको आवश्यकता, सम्भावनाबारे विषय राख्नुभयो। म खुसी छु, आज विशेष रूपले खुसी छु। हामी सहकार्य गरेर मोर्चा बनाएर जनयुद्धको ऐतिहासिकता, त्यसको महानता, त्यसले खडा गरेका विचार, राजनीति, संस्कृति, आचरणका मूल्य मान्यताहरूको रक्षाको निम्ति फेरि एकचोटि सँगै
अगाडि बढ्नुपर्ने आवश्यकता पैदा भएको छ। यही भनौँ यही चेतनालाई कमरेड गुणराज लोहनीले यहाँ व्यक्त गर्नुभयो र उहाँले यो पनि भन्नुभयो, यो मैले महासचिव कमरेड विप्लवको सल्लाह र निर्देशन अनुसारै बोलेको हो पनि भन्नुभयो। म धेरै खुसी छु। तर म चाहिँ के कुरामा फेरि यो माओवादी विभिन्न घटकका नेतालाई ल्याएर एकै ठाउँमा बोलाउने कामबाट म दुखी पनि छु। फेरि मेरो अलि अगाडि यही प्रज्ञा भवनको उतापट्टिको माथिको कोठामा बाबुरामजी र म एउटा कार्यक्रममा पनि सँगै बनाउनु भयो, साथीहरूले बहस गराउनु भयो। अलि अगाडि एउटा कार्यक्रममा पनि जति यस्ता सार्वजनिक कार्यक्रममा बाबुरामजी र म बोलेका छौँ, उहाँको र मेरो दूरी बढेको छ, घटेको छैन। मलाई अनौठो लाग्छ, यस्तो बहस नगराइदिए हुन्थ्यो। म साथीहरूलाई अहिले आफ्नै ढङ्गले आत्मसमीक्षा गर्ने, कहाँ गल्ती गरिएको छैन, के गर्नुपर्छ भनेर कुरा गर्न दियो भने, काम गर्न दियो भने मिल्ने सम्भावना बढी छ। सार्वजनिक कार्यक्रममा ल्याएर नेताहरूलाई चाहिँ आफ्नो कुरो चाहिँ माथि पार्ने ढङ्गले प्रस्तुत गराइसकेपछि त्यो फेरि के हुँदो रहेछ, नेताहरूको आत्मतुष्टिको विषय हुन्छ। हार्ने कि जित्ने भने जस्तो हुन्छ र झन् मिल्न लागेको पनि मिल्दैन। अहिले बाबुरामजीले भन्नुभयो मिठो कुरा गर्छौँ भनेर, हो कोठामा बस्दा हामी मिठा कुरा गर्छौँ। यस्तो कार्यक्रममा आएपछि उहाँले बोल्नुहुन्छ, मलाई अलिअलि के बोल्नुभयो होला उहाँले, यो नहुने कुरा, नमिल्ने कुरा, मार्क्सवादसँग सङ्गतै नखाने कुरा, उहाँले नयाँ महान गर्छु भन्नुहुन्छ र महन्त ठाकुरहरूसँग जानुहुन्छ, त्यहाँ पनि वैचारिक सङ्घर्ष पनि गर्नुहुन्न, के चाहिँ नयाँ हो भन्ने लाग्छ मलाई, झन् नमिठो क्या। त्यसो भएर म आयोजक साथीहरूलाई, नेताहरूलाई यस्ता सार्वजनिक कार्यक्रममा ल्याएर भनिराखेकै छौँ नि, ठिक छ बाबुरामजीलाई बोलाउनुहोस्, मजाले उहाँलाई भन्न दिनुहोस्, किरणजीलाई बोलाउनुहोस्, उहाँलाई मजाले भन्न दिनुहोस्, मलाई बोलाउनुहोस्, मैले पनि मजाले भन्छु, विप्लवजीलाई बोलाउनुहोस्, उहाँले नि मजाले भन्न दिनुहोस्, एकै ठाउँमा राखेर नबनाउनुहोस्। यसले एकतातिर लाँदो रहेनछ, लाने देखिनँ मैले। यसले फेरि ए साँच्चै त भन्नेतिर जाने भयो, नहुने कुरा गर्ने अनि माथि पर्न खोज्ने भने जस्तो हुने भयो क्या। को मार्क्सवाद हो, को होइन, को नयाँ हो, को पुरानो हो। मैले धेरैचोटि त्यो भन्नु पऱ्यो। अस्ति एउटा कार्यक्रममा नि बाबुरामजीले भन्नुभयो, म त महान नयाँ खोजी, म त एकदम भन्नुहुन्छ बाबा, नयाँ शक्ति भन्नुभयो। खोइ त्यो नयाँ शक्ति कहाँ गयो? मार्क्सवादमा नयाँ चिज थप्ने कुरा गर्नुहुन्छ, के थप्ने रहेछ? यो थप्छौँ हामीले भनेर बुद्धिजीवीहरूले भन्न थालेको मार्क्सकै पालादेखि हो। कुरा भन्नु पहिलो अन्तर्राष्ट्रियको बेलादेखि नै हो। यो मार्क्स एङ्गल्स बुद्धिशुद्धि छैन, यो पुराना कुरा खुब घमण्डी छन् भनेर मार्क्सलाई गाली गर्थे। लेनिनको पालासम्म आउँदा त हजारौँ पटक मार्क्सवाद पुरानो भयो, यसलाई परिमार्जन थप नयाँ बनाउनु पर्छ रे, विज्ञानमा विकास भयो, के भयो, यो भयो, त्यो भयो, त्यसो भएर नयाँ बनाउनु पर्छ भने सब फेरि झन् पुरानोमा गएको छ। लेनिनले बडो सठिक ढङ्गले त्यति बेला भन्नुभएको थियो, यो भौतिकवाद र अनुभव सिद्ध आलोचना भनेर द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद बारेमा विज्ञान प्रविधिमा भएको विकासको पनि संश्लेषण गरेर लेनिनले जो ऐतिहासिक ग्रन्थ तयार पार्ने बेला त्यसको भूमिकामै भन्नुभएको छ। एक थरी मान्छेहरूले मार्क्सवाद पुरानो भयो भनेर 1000 पटक भनिसके। यो लेनिनको बेलाको कुरा हो, यो चाहिँ अक्टोबर क्रान्ति भन्दा पहिलाको कुरा हो, भनिसके र 1000 पटक गलत मार्क्सवाद विज्ञान हो, यो पुरानो हुने होइन, यो त विकसित हुँदै जाने, परिमार्जित हुँदै जाने कुरा पो हो भनेर त्यसको खण्डन भइसक्यो। यो विज्ञान नै हो भनेर त्यसको खण्डन भइसक्यो। तर अहिले 1001 पटक फेरि मार्क्सवादी भन्नेहरू, मार्क्सवादी होइन कि मार्क्सवादी अवसरवादीहरू फेरि मार्क्सवाद पुरानो भयो, अब यसलाई नयाँ बनाउनु पर्छ भनेर बडो विद्वान भनेर आफूलाई प्रस्तुत गर्दै भन्न थाले। त्यसकारण उहाँले भन्नुभयो, लेनिनले म 1001 पटक फेरि त्यसको खण्डन गर्न बसेको छु भन्नुभएको थियो। मलाई त्यही सम्झना भइरहेको छ। हाम्रो बाबुरामजीले जब नयाँ भन्नुहुन्छ, यो के नयाँ रहेछ?
यो नयाँ हुने कसरी हो, उहाँको फेरि सबै व्यवहार गतिविधि नयाँमा छ कि पुरानोमा भन्दा म चाहिँ त्यही 1000 पटक खण्डन भइसकेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र हामी नेपाली मान्छेहरू चाहिँ यिनीहरूले बुझ्दैनन् भन्ठान्नुहुन्छ क्या। उहाँले यी सबै नपढे लेखेका यी धेरै बुद्धि भएका छैनन् भन्ठान्नुहुन्छ र अनि म जाने छु जस्तो गर्नुहुन्छ र बिगार्नुहुन्छ। त्यसकारण मलाई यो यस्तो बहस नगराए हुन्थ्यो भन्ने लाग्छ कि यो बहस गराएर झन् बाबुरामजी र मेरो दूरी बढ्ला भन्ने डर भयो क्या मलाई। उहाँले भनिराख्नु भएको छ नि, आफ्नो मञ्चबाट मन लागेको कुरा भन्न पाउनु भएकै छ, हामीले केही खण्डन नि गरेका छैनौँ, ठिकै छ नि। उहाँले भन्दै जानुहुन्छ, भन्दा भन्दै थाक्नुहुन्छ भन्ने थाकिसक्नु आउनु भएको थियो। यस्तो कार्यक्रममा बोल्याउनुहुन्छ अनि उहाँले ठान्नुहुन्छ म भनेर फेरि उहाँलाई आउँछ एउटा भन्नै पर्यो बिचरा उहाँले पनि, अनि मलाई पनि भन्न पर्यो। अब यहाँ आज किरणजी र विप्लवजी आउनुभयो न, राम्रो भयो। किन त्यो बहस गराउनु पर्यो यस्तो मञ्चमा? आफ्नो आफ्नो मञ्चबाट बोले भइहाल्यो, आफ्नो आफ्नो किताबमा लेखे भइहाल्यो। गर्दै जाँदा हामी सबैले रियलाइज गर्ने ठाउँमा आएपछि हामी सहकार्यमा जम्मा हुन्छौँ, मोर्चा बनाउनेतिर केन्द्रित हुन्छौँ, अनि नेतृत्व तहमा कार्यकर्ता तहमा बसेर कुरा गरे हुन्छ। कुरा गर्दा मिल्न सक्छ। मैले यो कुरा धेरैचोटि भनेको छु, तपाईँहरूले पनि सुन्नुभयो होला। धेरै प्रयोगहरू यो बिचमा भए। एउटा त जनयुद्ध त एउटा आफैमा एउटा महान र ऐतिहासिक क्रान्ति नै हो। त्यसको महानता, त्यसको ऐतिहासिकता, त्यसको गम्भीरता नेपालको इतिहासमा धेरै वर्षसम्म रहन्छ। हामीले गल्ती गरे पनि, हामीले बाटो अलिकति बिराए पनि जनयुद्धको ऐतिहासिकता कम हुँदैन। त्यसले स्थापित गरेका विचार मूल्य मान्यताहरू कम हुँदैनन्। त्यसमा शहादत प्राप्त गर्ने महान शहीदहरूको बलिदान खेर जाँदैन। त्यसमा बेपत्ता योद्धाहरूको त्याग र बलिदान खेर जाने होइन, घाइते अपाङ्गहरूको खेर जाने कुरा होइन। इतिहासको निर्माणमा मार्क्सले भने जस्तै एउटा पिँढीले त्यसलाई बिर्साउन खोज्यो, झुक्क्याउन खोज्यो भने पनि फेरि अर्को पिँढी आउँछ र उजिनेर कङ्काल निकाले चाहिँ फेरि शहीदहरूलाई निकालेर तिनलाई अगाडि राखेर चाहिँ आन्दोलन अगाडि बढ्छ भन्ने नै सत्य हो। वैज्ञानिक कुरा त्यो हो। त्यसकारण त्यो शहीदहरूले गरेको बलिदान खेर जाँदैन। मैले गल्ती गरेँ, मैले बाटो छोडेँ भने पनि त्यसको महानता चाहिँ कम हुँदैन। अर्कोले गरे पनि त्यसको महानता कम हुँदैन। एउटा के कुरा साँचो हो भने माओवादी जनयुद्धलाई जनयुद्ध चलिराख्दा त्यसलाई आतङ्ककारी, आपराधिक भनेर रात दिन राज्यको तर्फबाट प्रचार गरियो, प्रहार गरियो र राज्य पुरै शक्ति लगाएर त्यसलाई सखाप पार्नको लागि घेरा हाल्ने र सखाप पार्ने रणनीति अन्तर्गत पटक पटक अपरेसनहरू गरियो। हामी सबै भुक्तभोगी नै छौँ। हामीले त्यसको प्रतिवाद गर्ने बेलामा घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति हामीले अपनायौँ र हामी जनतासँग एकाकार भएर जनतासँगै बसेर लडाइँलाई बडो मौलिक ढङ्गले अगाडि बढायौँ। त्यो महान छ। त्यति बेला चाहिँ यसलाई आपराधिक हो, आतङ्ककारी भन्ने मान्छेहरू अहिले पनि त्यही भन्छन्। हामी शान्ति प्रक्रियामा आयौँ, निर्वाचनमा गयौँ, सहभागी, विभिन्न टुटफुटहरू भयो। हामीले एकले अर्कालाई सकेसम्म आलोचना गऱ्यौँ। त्यो बिग्रियो भन्यौँ, ऊ बिग्रियो भन्यौँ, हामी सही छौँ भन्यौँ, मैले गर्छु भन्यौँ, सबै भन्यौँ, के भन्यौँ, के भन्यौँ। तर प्रतिक्रियावादीको नजरमा चाहिँ फेरि हामी सबै एउटै छौँ। यी माओवादीहरू 17,000 मान्छे मारेका यो अपराधीहरू भन्नेमा चाहिँ फेरि उनीहरू एकमतै छन्। उनीहरूले त्यही भन्छन्, त्यही गरिराखेकै छन्। उनीहरूको लागि के प्रचण्ड, के किरण, के विप्लव एउटै छ। बाबुराम अलि फरक छन्। स्कुलकै कुरा गर्ने हो भने जो जता भए पनि किरणजी, विप्लवजी, हामीहरूको स्कुल चाहिँ एउटै हो। हामीलाई मन परे पनि नमन परे, अहिले कतिलाई ठिक लाग्ला नलाग्ला। बाबुरामजीको स्कुल त्यति बेला पनि अलिकति फरक स्कुल हो। तर मैले बाबुरामजीलाई पनि लिएर जानुपर्छ, यो पनि भिन्न मत र विचार प्रवृत्तिको रूपमा क्रान्तिको लागि आवश्यक छ भन्ने ठान्थेँ। जनयुद्धको तयारीको बेलामा पनि, जनयुद्धभरि पनि
शान्ति प्रक्रिया आएपछि पनि र मेरो हातबाट मैले कसैलाई कारवाही गरेर जाऊ कसैलाई पनि भनेको होइन। सबैको आफ्नो आवश्यकता महत्त्व छ, सबैको आफ्नो भूमिका छ, सबैको कन्ट्रिब्युसनको कारणले जनयुद्ध भएको हो र त्यसको मुख्य नेता चाहिँ म नै हो, कसैलाई मन परे पनि मन नपरे पनि। तर मैले आजकल भनेको तपाईँहरूले सुन्नुभएको छ, हामी सबैले समीक्षा गर्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ र सबभन्दा पहिला त मैले नै गर्न जरुरी छ भनेको छु मैले। र आत्मसमीक्षा सहित कहाँ कहाँ त्रुटि भयो त हामी वैज्ञानिक समाजवादको रणनीतिलाई अङ्गीकार गर्ने, क्रान्तिलाई नयाँ तरिकाले अगाडि बढाउन चाहने र त्यसप्रति इमान्दार, मार्क्सवाद लेनिनवाद माओवादप्रति इमान्दार हुन चाहने विभिन्न प्रयोगहरू त हामीले गऱ्यौँ। कुनै प्रयोग सही भए, कुनै प्रयोग गलत भए। यो फेरि यो हुनु विज्ञानको विकासको निम्ति आवश्यक कुरा पनि हो। कसैले पनि गल्ती नै नगरी चाहिँ विचारको विकास गरेको, पार्टीको विकास गरेको इतिहास छैन। केही न केही गल्ती लेनिनले पनि 6 सालमा गरेको गल्ती, 1906 मा गरेको गल्ती 1917 कि 18 मा गएर मेरो पनि गल्ती भएको थियो। त्यो बेला त्यो नीति मैले लिन हुने थिएन, बेकार मैले बहिष्कार गर्ने भनेर त्यति बेला भने, बहिष्कार गर्न हुने थिएन, मैले नि गल्ती गरेँ भन्नुभएको छ। र उहाँले पटक पटक त्यो कुरालाई भन्ने गर्नुभएको छ। गल्ती नगर्ने मान्छे पनि अहिलेसम्म जन्मिएको छैन, पार्टी पनि जन्मिएको छैन, जन्मिँदा पनि जन्मिँदैन। गल्ती गर्दै सिक्दै गर्ने हो। गल्ती कम गर्न खोज्ने, गल्ती भन्ने थाहा पाएपछि सच्याउनेलाई नै इतिहासले राम्रो मान्छे भन्छ, महान मान्छे भन्छ, महान पार्टी भन्छ भन्ने कुरा नै सही हो। त्यसकारण म भन्दैछु कि केही त्रुटि त भयो। वैज्ञानिक समाजवाद लागू गर्ने क्रममा, क्रान्तिकारी मार्क्सवाद लागू गर्ने क्रममा मैले मेरो उद्देश्य पवित्र भए पनि यदि मेरा स्टेप चाहिँ वैज्ञानिक वस्तुवादी भएनन् भने त्यसले अपेक्षित परिणाम दिँदो रहेनछ भन्ने चाहिँ मैले सिकेँ। मैले यहाँ के भन्न खोज्छु लामो व्याख्या नगरी भने, अस्ति हामी यो चाहिँ प्रतिगमन विरोधी आन्दोलनमा जनतालाई अपिल गऱ्यौँ, लाखौँ जनता सडकमा ल्याइयो। झन्डै झन्डै 62-63 को आन्दोलनको झझलको दिने गरी लाखौँ नै हाम्रो आह्वानमा देशभरिबाट जनता काठमाडौँमा केन्द्रित भए र हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने र धर्मनिरपेक्षता उल्ट्याउने, समावेशी समानुपातिक थोरै भए पनि पूर्ण त यो छैन, त्यसलाई पनि उल्ट्याउने षड्यन्त्रलाई परास्त गर्नुपर्छ भनेर हामी लाग्यौँ। जनताको साथ समर्थन र सबै सकारात्मक र सन्तुलित सबै शक्तिहरूको सहयोगले त्यो प्रतिगमन तत्कालको लागि पराजित पनि भयो। यो गठबन्धन बनाउने क्रममा ठुलो बैठक, ठुला सबै नेताहरू हामी एक ठाउँमा केन्द्रित थियौँ। मलाई चाहिँ सबैले, ती वामपन्थी पनि, लोकतान्त्रिक भनौँ या प्रजातान्त्रिक काङ्ग्रेसका नेताहरू पनि सबैले, होइन प्रचण्डजी तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो, खोइ त केही पनि त भएन, झन् बर्बाद पो भयो त भन्नुभयो। मैले के भन्ने, अब त्यहाँ लामो व्याख्या गरेर यो पाएँ त्यो पाइनँ भन्ने पनि केही कुरा भएन। मलाई फ्याट के भन्न आएन, ज्ञान पाएँ भने मैले ज्ञान प्राप्त गरेर आएँ। यो ज्ञान अब यो देशको लागि पनि लाभदायक हुनसक्छ, तपाईँहरूको लागि पनि लाभदायक हुनसक्छ, जनताको लागि पनि लाभदायक हुनसक्छ। यदि तपाईँहरूलाई मैले केपीसँग एकता गरेर पाएको ज्ञान राम्रोसँग सुन्न चाहनुहुन्छ भने सबैलाई फाइदाजनक हुन्छ। म माओवादी आन्दोलनका सबै साथीहरूलाई, तपाईँहरूले नि ज्ञान प्राप्त गर्नु भएको छ भन्ने छ मेरो। गुणराजजी, यहाँ इन्द्रमोहनजी पनि हुनुहुन्छ, तपाईँहरूले पनि ज्ञान प्राप्त गर्नु भएकै छ, मैले पनि ज्ञान प्राप्त गरेँ। बसेर ज्ञान साटासाट गरौँ। अब समय आयो क्या ज्ञान साटासाट गर्ने। त्यसो भए हामी अलि महाज्ञानी भइन्छ होला नि त। सबै ज्ञान जोडेपछि त सबैका कहाँ त्रुटि रहेछन्, कहाँ राम्रा रहेछन्, कसको कुन चाहिँ पक्ष
ले सकारात्मक योगदान गर्यो, कसको कुन पक्षले नकारात्मक भूमिका खेल्यो भन्ने कुराको माओवादी भएर जनयुद्धप्रति सम्मान गर्ने भावसहित निष्ठासहित समीक्षा गर्न बस्यो भने चाहिँ त्यो ज्ञान हामी सबैले प्राप्त गरेकै छौँ क्या। नेकपाको रूपमा विप्लवजीको नेतृत्वमा नै ज्ञान प्राप्त भएकै देख्छु म आजभोलि। खै म बिग्रिन लाग्यो कि सच्चिन लाग्यो थाहा छैन, ज्ञान प्राप्त भएकै देख्छु। अब किरणजीले कति ज्ञान प्राप्त, अब किरणजी अलि धेरै नै ज्ञानी भएको हुनाले धेरै उहाँलाई प्राप्त गर्न पर्या छैन कि गर्नु भएको छ कि छैन, धेरै कुरा हुन त पाएको छैन। तर पनि उहाँसँग हुने साथीहरूले ज्ञान त प्राप्त गर्नु भएकै होला भन्न ठान्छु म चाहिँ। अब मैले त भनिहालेँ सबैको अगाडि, ज्ञान प्राप्त गरेँ मैले भएर। यो ज्ञान प्राप्त गरेँ भनेको तपाईँहरूले के बुझ्नु होला भने मैले आत्मालोचना गरेको हो भनेर पनि बुझ्दा हुन्छ, मैले आफैले त्रुटि भयो भन्न खोजेको हो भनेर बुझ्दा हुन्छ। र फेरि वर्ग जनता, हाम्रो जनयुद्ध, हाम्रा महान नाराहरू एजेन्डाहरूलाई नयाँ सिराबाट अगाडि बढाउने आजको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, विज्ञान प्रविधिको विकास, यो सबैको नयाँ संश्लेषण गरेर वैज्ञानिक समाजवादमै केन्द्रित भएर अगाडि जाने भनेको हो। अब त्यसको निम्ति हामीले अहिले भर्खरै फेरि जादु हुन्छ पनि भन्न नठानौँ, किन हामी धेरै तन्किएका छौँ, धेरै भनेका छौँ, धेरै गरेका छौँ। ती भनिएका, तन्किएका र गरेका कुराहरूलाई एक ठाउँमा राखेर ठन्डा दिमागले समीक्षा गर्न थालियो भने हामी एकै ठाउँ नहुनुपर्ने कारण छैन। हामीले जनयुद्धको तयारी गर्दा र जनयुद्धको बारेमा केही कमिटमेन्टहरू, प्रतिबद्धताहरू मैले सूत्रबद्ध गरेको थिएँ। यहाँ अघि बाबुरामजीले पनि भन्नुभयो 6 बुँदे भनेर, त्यो मैले ड्राफ्ट गरेको थिएँ 6 बुँदे प्रतिबद्धता जनयुद्धका भनेर। ती प्रतिबद्धताहरू चाहिँ लिपिबद्ध गर्दै गर्दा, जनयुद्धको योजना, पहिलो योजना बनाउँदै गर्दा, त्यस सम्बन्धी कार्यक्रमहरू निर्माण गर्दै गर्दाका सबै अनुभूतिहरू हामीसँग छन्, अनुभवहरू हामीसँग ताजै छन्, हामी नै हो। त्यति बेला गर्ने गरेको व्याख्या म स्मरण गर्न चाहन्छु। जनयुद्ध भनेको खाली प्रतिक्रियावादी, सामन्त, साम्राज्यवादी या वैदेशिक प्रतिक्रियावादी शक्तिहरूसँग लड्ने उपकरण मात्रै होइन, यो आफै भित्रको फोहोर मैला सफा गर्ने चाहिँ प्रक्रिया पनि हो। पेटी बुर्जुवा जे अब्सेसहरू, कम्युनिस्टहरू, क्रान्तिकारीहरू भित्र छन्, त्यसलाई सफा गर्नको लागि पनि हामीले युद्धमा जान जरुरी छ भन्ने कुरालाई त्यति बेला खुब जोड दिएर भन्ने गरिन्थ्यो। हामी भित्रकै फोहोर मैला सफा गर्ने प्रक्रिया पनि हो यो, र प्रतिक्रियावादीहरूलाई परास्त गर्ने प्रक्रिया पनि यो हो यो भनेर भनिन्थ्यो। हामी त्यही अनुसार अगाडि बढेको हो। हामी जति बेला त्यो कुराको उठान गर्दै थियौँ, त्यो हाम्रो मात्रै चाहिँ कन्ट्रिब्युसन, हाम्रो मात्रै बुद्धिको या हाम्रो मात्रै विवेकको परिणाम थिएन। त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यति बेला चलिरहेको बहस, त्यति बेला चलिरहेको युद्ध या क्रान्ति विभिन्न देशमा, त्यसमा हाम्रो दक्षिणी एसियाकै कुरा गर्ने हो भने भारतका विभिन्न क्रान्तिकारी पार्टीहरूले चलाइरहेका सशस्त्र सङ्घर्षहरू, जनयुद्धहरू, श्रीलङ्कामा भएको तमिलहरूको एउटा सशक्त सशस्त्र विद्रोह, त्यसको प्रभाव, भारतकै विभिन्न ठाउँमा भएका राष्ट्रिय मुक्ति आन्दोलनहरू, युद्धहरू, त्यसको प्रभाव, अनि टर्की, फिलिपिन्सदेखि पछिल्लो चरणमा पेरुको चाहिँ सशक्त रूपले अगाडि बढेको माओवादी जनयुद्ध उभारको रूपमा गएको कुरा, अनि कोलम्बियादेखि साउथ अफ्रिकासम्मका त्यति बेलाका वर्ग सङ्घर्ष र आन्दोलनका उतार चढावहरू, यी सबैको संश्लेषण पनि थियो नेपालको माओवादी जनयुद्ध। त्यो सबैको प्रभाव पनि थियो त्यसभित्र। त्यो एक्लै माओवादी पार्टीले र त्यसका नेताहरूले मात्रै आविष्कार गर्न सक्ने कुरा पनि थिएन, गरेको कुरा पनि होइन। त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय वर्ग सङ्घर्ष, राजनैतिक आन्दोलनको प्रभाव समेत
बाट त्यो प्रेरित थियो र अहिले हामी जति बेला शान्ति सम्झौतातिर आउने र शान्ति प्रक्रियातिर चाहिँ प्रवेश गर्ने ठाउँमा पुग्यौँ त्यति बेला परिस्थिति धेरै फेरिएको थियो। मैले भनेका यी सबै आन्दोलनहरू करिब करिब कतिपय ठाउँमा पुरै पराजित भए, ध्वस्तै भए, कतिपय ठाउँमा एकदम रक्षात्मक ठाउँमा धकेलिए, कतिपय ठाउँ एकदम कमजोर भएर गए। त्यस्तो परिस्थितिमा हामीले अब यतिसम्म ल्याएको यो आन्दोलनलाई कसरी रक्षा गर्न सकिएला? यो आन्दोलनले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई केही न केही दिन सकियो, दियो भनेर स्थापित गर्न सक्दा फेरि नयाँ सिराबाट उठाउन सकिन्छ क्रान्तिलाई। हामी सबै नसिद्धतासम्म लडी मात्रै राख्ने, जे त पर्ला भन्यो भने चाहिँ मैले त्यति बेला के देखेँ त भने हाम्रो पनि हालत खस्ता नै हुन्छ भन्ने देखेपछि त मुख्य नायक भनेको मान्छेले नै परिस्थिति अनुकूल भइरहेको छैन है। योभन्दा बढी बल गर्न खोज्यो भने बुमर्याङ गर्छ, उल्टो हान्छ, धेरै मरिन्छ। अझ 15, 20, 30 हजार, 40 हजार मान्छे मर्न त सकिने भयो। हामी जित्छौँ त भन्दा त जित्न चाहिँ गाह्रो पर्ने अन्तर्राष्ट्रिय परिस्थिति छ है, क्षेत्रीय परिस्थिति छ है भनेपछि त छल्न पर्यो। हामी हिँड्दा हिँड्दै बाटोमा एम्बुसमा पर्न लाग्यो भन्ने थाहा पाएपछि दुश्मनले घेरा हालेको छ यो बाटोमा भने त्यही बाटो हिँडिरहेको छु, जे त पर्ला भन्ने त त्यो मृत्युपत्रमा हस्ताक्षर गरे जस्तो हुन्छ नि, मर्न हिँड्या जस्तो। आन्दोलन त त्यस्तो त हुँदैन भन्ठाने मैले, र मैले बाटो छल्छु भन्दा भन्दै यहाँ आइपुग्यो। मैले क्रान्ति छल्छु भने होइन, दुश्मनलाई छल्छु र अगाडि जान्छु भन्दा भन्दै यहाँ आइपुग्यो। अब मेरो यो इमान्दार प्रयास हो भन्ने ठान्नुहुन्छ, यसमा भएका गल्तीको समीक्षा गर्न तयार हुन सकिन्छ। इन्टेन्सनल्ली खराब हो भन्ने ठान्नुभयो भने चिज अर्कै हुन्छ। मैले त त्यस्तो ठान्दिनँ, इन्टेन्सनल्ली भन्ने ठान्दिनँ। तर केही त्रुटि त भएका छन् जसको गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ, र त्यो समीक्षा हामीहरू नै बसेर गर्ने हो, अरूले गरिदिएर हुने होइन। हामीले अहिले अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा गर्ने पनि हामीले नै हो, राष्ट्रिय परिस्थितिको समीक्षा गर्ने पनि हामीले नै हो। अहिले एकचोटि फेरि प्रतिक्रियावादीहरूले माओवादीलाई खुब हेप्न थालेका छन्। यिनीहरू टुटे फुटे सिद्धिए भन्न थालेका छन्। तर हामी जतिसुकै चिरा भए पनि प्रतिक्रियावादीलाई के लाग्छ भने माओवादी भनेको र त्यसको नेतृत्व भनेको प्रचण्डै हो भन्ने लाग्छ क्या उनीहरूलाई। त्यहाँ सताउन पर्ने मुख्य मान्छे प्रचण्डै हो भन्ने छ अहिले पनि। पोहोर सालदेखि घेरा हाल्न खोजेको, सखाप पार्न खोजेको यही हो। मैले अब ठिक छ फेरि एकचोटि घेरा तोड्ने र लडाइँ लड्ने हो भने नयाँ जनयुद्धमा म त गएँ भनेर सुरु गरे। अब फेरि एउटा नयाँ जनयुद्ध सुरु गर्न पर्छ भने म त हाम फालेँ भनेको छु। अहिले तपाईँहरूले सायद सुन्नुभएको होला, अहिले नै हतियार बोक्ने र भूमिगत जाने त मैले सोचेको छैन। तर नयाँ खालको जनयुद्धको खोजी चाहिँ गर्नु छ। यो प्रतिक्रियावादी यसरी नै हेप्ने हो, हामीलाई यसरी नै घेरा हालेर सखा पार्ने हो भने, लाखौं जनता लिएर सडकमा हामी मिलेर उत्रिने हो भने अहिले पनि यस्ता यिनीहरूका दलाल पुँजीपतिका निर्वाचन प्रणालीहरूलाई ध्वस्त पार्दिन सकिन्छ। हामीले यिनीहरूले बनाएको शासकीय स्वरूपलाई चाहिँ फेर्दिन सकिन्छ। हामीले हाम्रो वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकारलाई धेरै माथि पुर्याउन सकिन्छ। हामीले गर्न सकिने धेरै छ, किनकि दुई पटक प्रतिनिधि सभा विघटन गरेर देशी विदेशी सबै मिलेर, प्रतिक्रियावादी मिलेर हामीलाई सखा पार्न खोज्दा हामी जनताको साथमा बसेर लाखौं जनतालाई लिएर तिनीहरूलाई परास्त गर्न हामी सफल भएका छौँ। अहिले पनि हामी अहिले विभिन्न माओवादी धारामा रहेका हिजोका जनयुद्धका सहयात्रीहरू सबैले आफ्नो आत्मसमीक्षा इमान्दारिता साथ, मार्क्सवादी स्पिरिटको साथ गर्न तयार हुने हो र समाजवादप्रति इमान्दार भएर कार्यक्रम बनाएर अगाडि लाग्ने हो भने हामी अझै पनि यो देशको मुख्य शक्तिको रूपमा
निर्णायक शक्तिको रूपमा अगाडि बढ्ने सम्भावना छ। त्यसकारण यसकारका कार्यक्रममा हामीले गर्नुपर्ने कमिटमेन्ट या प्रतिबद्धता भनेको हामी सबै आत्मसमीक्षाको लागि तयार हौँ। हामी सबैले आफूले प्राप्त गरेको ज्ञानको संश्लेषण गर्नेतिर लागौँ। के ज्ञान राम्रो प्राप्त गरियो, के ज्ञान नराम्रो प्राप्त गरियो, त्यसको विश्लेषण गरौँ र एउटा संश्लेषण गरौँ। त्यसो भएर मेरो साथीहरूलाई, मलाई, बाबुरामजीलाई, किरणजीलाई, विप्लवलाई एकै ठाउँमा ल्याएर बहस यसरी चाहिँ गराउनु आवश्यक छैन। त्यसले बिग्रिने देखेको छु मैले। आफ्नो ठाउँमा भनिएकै छ नि, कसको मुख कसले थुनेको छ र। आफ्नो ठाउँमा भनौँ, हामी बस्दाखेरि समीक्षा गर्ने गरी बसौँ, त्यो चाहिँ बढी बुद्धिमानी होला। यहाँ ल्याएर बाबुरामजीले भन्नुभयो म नयाँ, म चाहिँ अरूभन्दा फरक भनेपछि मैले नि भन्नुपर्छ। किरणजीले आएर भन्नुहुन्छ फेरि नयाँ जनवाद बाहेक यो दुनियाँ सब भ्रम हो भन्नुभयो भने मैले पनि अब यो बौद्ध भिक्षु रहेछ घन्टी बजाइराख्नुहोस् भनिदिन्छु मैले नि। अनि अर्कोले भन्यो भने यो सहमतितिर जाने बाटो हुँदैन यो, त्यहाँदेखि यो नगरौँ भन्ने मेरो अनुरोध छ। केही फाइदा हुनेवाला छैन। अलि राम्रो हुन लाग्छ, बिग्रेला कि भन्ने डराएर भनेको मैले। अब एकजना साथीले मलाई सोध्नु भयो, यो चाहिँ के अरे हाम्रो सरकार चाहिँ जाने, सेनालाई कारबाही गर्ने, हतियार व्यवस्थापन, सेना समायोजनको के सम्बन्ध थियो? बाबुरामजी प्रधानमन्त्री भएको बेलामा हतियार र सेना समायोजन भयो, त्यसको र रुखमाङ्गत कटुवालवाला प्रकरणको के सम्बन्ध छ भने व्याख्या गर्नु पर्यो भनेर सोध्नु भएको छ। म के भन्छु, म आज यो व्याख्या गर्दिनँ। मैले यो व्याख्या गरेँ भने झन् बिग्रिन्छ माओवादी आन्दोलनको एकता, सहकार्य, मोर्चा। मैले गर्न हुँदैन अहिले। म कुनै बेला गरौँला, कुनै बेला आएपछि गरौँला, त्यो गर्न पनि पर्छ। तर आज मैले भने या त मैले झुटो भन्न पर्छ। झुटो भन्न त भएन नि। अब यत्रो मञ्चमा अब जनयुद्धको त्यत्रा गीत कविता लेख्नु भएको छ, पुस्तक विमोचन भएको छ, जनयुद्धको महानताबारे कुरा गरिएको छ, अनि भित्रको तितो कुरा मैले भने साँचो भने पनि बिग्रिने, झुटो भन्न चाहिँ नहुने भएपछि नभन्नु नै श्रेयस्कर छ। आज तपाईँले जे सोध्नु भएको छ, अब चाहिँ कुनै बेला म भनौँला। हाम्रो आन्दोलन बिग्रिएको बाहिरकाले त बिगार्न खोजेकै हुन्। हिजो जनयुद्धको बेलामा पनि मैले भने जस्तै घेरा हाल्ने, सखाप पार्ने गर्न खोजेकै हुन्। नेताहरूलाई त तर उता बाँड्न सकिन्छ कि भन्ने षड्यन्त्र पनि गरेकै हुन्। तर हामी छलफल गर्दै, बहस गर्दै, एकअर्काबाट सिक्दै, मिलाउँदै, अनेक गर्दै हामीले आफ्नो एकता बचाउन सफल भएकै हुनाले जनयुद्धले नेपालमा एउटा ऐतिहासिक राजनीतिक परिवर्तनको वाहकको रूपमा सम्मानित हुने मौका चाहिँ पाएकै हो। हामी पराजित भएर भागाभाग भएको स्थितिका छैनौँ। हामी जितेको जस्तो पनि, नजितेको जस्तो पनि बडो विचित्रको स्थितिबाट गुज्रेका छौँ नि। यो बिचमा माओवादी भन्नै नपाइने, भन्नै नसकिने त छैनौँ। हामी सबै भनेका छौँ, अझ म राम्रो माओवादी, त्यो राम्रो माओवादी भन्न पाइया छ। त्यो पनि जनयुद्धकै कारणले भयो हो कुरा भन्नुभयो त। त्यसो भएर मलाई के लाग्छ भने अहिले पछि यता आइसकेपछि हामी सबै खुला भइयो। म पनि खुला, किरणजी पनि खुला, बाबुराम पनि खुला, विप्लव पनि खुला, बादल पनि खुला। सब खुला भइसकेपछि को कति पानीमा रहेछ भन्ने, पहिला त हामी सब भूमिगत थियौँ। रोल्पा हुन्थ्यौँ, रुकुम हुन्थ्यौँ, इन्डियाका विभिन्न ठाउँमा भूमिगत डेनहरूमा हुन्थ्यौँ, जनतासँग हुन्थ्यौँ, कार्यकर्तासँग हुन्थ्यौँ। दुश्मनसँग धेरै भेट हुँदैन थियो। यी चाहिँ पत्र पत्रिका र विचारमा मात्रै भेट हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो। कसैलाई उनीहरूले नाडी छाम्न पाउँदैन थियो। हाम्रो कसलाई के भनिदिएपछि चाहिँ फुटाउन सकिन्छ भन्ने थाहा पाउन सक्दैन थिए। यता आएपछि सबै खुला भएपछि के भयो, सबैलाई प्रतिक्रियावादीका विभिन्न गुटले समाते।
आज गयो भोलि गयो कुरा गर्यो, तपाईँ त यस्तो, तपाईँ पो महान हो त, यो सब बिगार्ने त प्रचण्ड हो भनेर लगाइदिए एउटालाई। तपाईँ हो नि यो जनयुद्ध त तपाईँले गरे, तपाईँ जस्तो विद्वानलाई हेर त यो प्रचण्डले कस्तो अप्ठ्यारा राखिदिएछ भनेछ। अर्कोलाई गएर भनेछ फेरि तपाईँ हो नि कमान्डर त, तपाईँलाई हेर्नुहोस् त घेरा हाल्न खोजेका यिनीहरूले भनेर मलाई आज भनेछ, भोलि भनेछ। यसो हेर्दाखेरि हो जस्तो हो जस्तो साँच्चै मलाई सिद्ध्याउन खोजेको छ नि क्या हो साथीहरूले त भने जस्तो मलाई पनि हुने। अर्कोलाई के हुने भन्दाखेरि ओहो तपाईँ त यस्तो युवा इनर्जेटिक सबै त तपाईँ हो नि। यो भन्ने सामन्तहरू, दलालहरू, नोकरशाहहरू, विदेशीहरूको चाहिँ पुरा फौज देखेँ मैले। हामीले इमान्दारिता साथ स्वीकार्ने र नस्वीकार्ने त एउटा कुरा हो, तर हो यही। यो कुरा लेनिनले मार्क्सवाद र समाजवादी आन्दोलनमा फुट भन्ने लेखमा बडो सुन्दर ढङ्गले कसरी प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलनभित्र, समाजवादी आन्दोलनभित्र फुट पार्छन्, नेताहरूलाई दसतिर तान्छन् भन्ने बारेमा जे भन्नुभएको थियो आज फर्केर त्यो पढ्छु म कहिलेकाहीँ। हाम्रो ठ्याक्कै हाम्रै चित्र लेनिनले भने जस्तो लाग्छ। ए हामीलाई पो भनेर चाहिँ लेनिनले त सारा समाजवादी आन्दोलनमा फुट ल्याउनको लागि प्रतिक्रियावादीहरूले कति धेरै लगानी गरे, कति मेहनत गरे, कति सफल भए। हामी चाहिँ सफल भइएन। हामी उनीहरूले त्यसो गरे पनि हामी त्यस्तो नहुन सकेको भए त हुन्थ्यो नि। हामी त्यस्तो नभएर होइन है, फटाहरूले हामीलाई फुटाउन खोजेका छन्, हामी माओवादीहरूलाई दसतिर पार्न खोजेका छन्। हामी हुन्नौँ भनेर चाहिँ हुन सकेको भए त अहिलेसम्म उनीहरू धेरै परास्त हुन्थे। तर हामी चाहिँ कुनै न कुनै रूपमा प्रभावित भयौँ। आज आत्मसमीक्षा गर्नुपर्ने एउटा विषय यो छ। मैले अहिले ज्ञान प्राप्त गरियो भनेको कस्तो ठग्दा रहेछन् भन्ने अब हामीलाई थाहा भयो क्या। कसरी हामीलाई ठगेर चाहिँ हामीलाई दसतिर पार्दा रहेछन् फटाहरूले भन्ने कुराको ज्ञान प्राप्त भयो नि त। यो ज्ञान प्राप्त हुनु त सानो कुरा होइन। ठेस लगाएपछि बुद्धि बढ्छ भनेको पनि त यही हो। ठेस नलाएपछि त के गर्ने, बुद्धि नआएपछि के गर्ने। कुरा बुझ्नुभयो कमेन्टहरू मैले भन्न खोजेको। त्यसकारण त्यो कुरा मलाई अहिले भन्न नलगाउनुहोस्। मैले भन्न खोजेको सिद्धान्त त तपाईँहरूले बुझ्नुभयो। मलाई पहिलोचोटि प्रधानमन्त्रीबाट हटाउने काम पार्टीभित्रैबाट भएको हो भएर मान्छेको नाम सहित यति बेला यसले यो मिटिङ गर्यो, यसो गर्यो भने तपाईँहरूलाई के रमाइलो लाग्छ र अहिले के फाइदा हुन्छ र त्यसले? म भन्दिनँ त्यसो भएर। जहिले पनि के भनिन्छ, क्रान्ति या प्रतिक्रान्ति दुईटैको लागि इन्टर्नल इज डिसिसिभ। आन्तरिक नै निर्णायक हो, बाह्य सहायक हो। आन्तरिक चिज गडबड भएपछि त बाह्यले त्यहाँ त खेल्यो। तर इन्टर्नल इज डिसिसिभ भन्नुको के अर्थ होइन भने बाह्य केही पनि होइन, जहिले पनि सहायक हो भन्ने होइन। कहिलेकाहीँ बाह्यले पनि निर्णायक भूमिका खेलिदिन्छ कहिलेकाहीँ, तर अन्ततः आन्तरिकै मुख्य हुन्छ। अन्ततः मात्रै आन्तरिक मुख्य हुने हो, सधैँ र निरपेक्ष ढङ्गले आन्तरिक मुख्य हुने होइन। मार्क्सवादले त्यो भन्दैन। त्यसो गरेर माओले बडो सरल भाषामा बुझाउनु भएको छ नि डायलेक्टिक्स के हो भनेर। अन्डाबाट उपयुक्त तापक्रम पायो भने चल्ला बन्छ, तर जस्तो तापक्रम दिए पनि ढुङ्गाबाट त चल्ला बन्दैन नि। किनभने अन्डाभित्र इन्टर्नलमा उसको चल्ला बन्ने तत्त्व छ नि त अन्डाभित्र। त्यसो भएर उपयुक्त तापक्रम पाएपछि चल्ला बन्ने हो। तर चल्ला बनिहाल्छ, आन्तरिकै मुख्य हो भनेर लहरा आगोमा हालिदियो भने अन्डाबाट चल्ला बन्छ त? आगो त बाह्य तत्त्व हो नि। बाह्य तत्त्व भयो भने आगोमा हालेर डढाइदिएपछि त के गरी बन्छ त्यो चल्ला? त्यस्तै जस्तो सम्बन्ध हो। त्यसकारण अहिले हामीले त्यति बेलाका धेरै तिता मिठा कुरा गर्नुभन्दा अहिले जसरी चाहिँ माओवादी जनयुद्धलाई विद्रूपीकरण गर्ने, त्यसलाई भ्रष्टीकरण गर्ने, माओवादी आन्दोलनलाई विखण्डित र विसर्जित गर्ने षड्यन्त्रहरू तीव्र भइरहेकै छन् अहिले पनि। त्यसका विरुद्ध एक हुने उपायहरूको खोजी गर्नु बुद्धिमानी हुन्छ। अहिलेको बुद्धिमानी त्यो चाहिँ हो। अहिलेको मार्क्सवाद त्यही हो।
हामी सबै हिजोसँगै लडाइँ लडेका र यसलाई विद्रूपीकरण गर्ने, यसलाई भ्रष्टीकरण गर्ने, यसलाई विखण्डित गर्ने, यसलाई विसर्जित गर्न चाहने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध एकजुट हुने आजको आवश्यकता हो। कारण एकताको खोजी गरौँ हामी सबैले। मैले भने त्यसको खोजी आत्मसमीक्षाबाट सुरु हुन्छ। हामी सबै क्रिटिसिजम र सेल्फ क्रिटिसिजम भन्थ्यौँ, आजकल त अब त्यो कता हो कता जस्तो विषय भएको छ। किन यो मार्क्सवादभित्रको एउटा पार्टी आन्दोलनभित्रको एउटा असाध्यै महत्त्वपूर्ण अवयव हो आलोचना, आत्मालोचना, आत्मसमीक्षा। हामी त्यसबाट मात्रै नयाँ एकता, हामीले एकता सङ्घर्ष रूपान्तरण भन्ने गर्थ्यौँ, भन्छौँ अहिले पनि, अनि नयाँ आधारमा नयाँ एकता भन्छौँ। त्यसकारण अब हामीले एकता गरेर जनयुद्ध गऱ्यौँ, हामी सबै एक भएर जनयुद्ध गऱ्यौँ। शान्ति प्रक्रियामा आएपछि हामी ठुलो सङ्घर्षमा गयौँ। एकता अब ठुलो सङ्घर्ष र विभाजनसम्म पनि भनेर फ्रेडरिक एङ्गेल्सले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा भन्नुभएको थियो। एकता सङ्घर्ष र विभाजनसम्म पनि, अनि रूपान्तरणसहित नयाँ आधारमा नयाँ एकता। माओ त्से-तुङले अलि त्यसमा विकास गरेर भन्नुभएको थियो, एकता सङ्घर्ष रूपान्तरण, नयाँ आधारमा नयाँ एकता। हामीले हिजो जनयुद्धमा एकताको एउटा उचाइ हासिल गऱ्यौँ, परिवर्तन पनि त्यसकारण सम्भव भयो। शान्ति प्रक्रियामा आएपछि सङ्घर्षको अर्को नयाँ उचाइ हासिल गऱ्यौँ र हामी टुक्रा टुक्रा भएर एकले अर्कालाई गलत सिद्ध गर्ने सङ्घर्ष गऱ्यौँ भनौँ न, अरू पनि नमिठो शब्द नभनौँ। अब यहाँनिर आइपुग्दा फेरि रूपान्तरण र नयाँ आधारको नयाँ एकता खोज्ने बेलामा पुग्यौँ हामी सबै। यो डायलेक्टिकल मेटेरियलिजम भनेर जसलाई भनिन्छ, द्वन्द्वात्मक भौतिकवाद, हिजो हामीले त्यही भनेर जनयुद्ध गरे हो। हामीले त्यही भनेर सबै उत्पीडित वर्ग, जातीय क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकारको लडाइँ लडेको हो। अहिले हामी फेरि त्यही भनेर आत्मसमीक्षा गर्न जरुरी छ। आज यो कार्यक्रममा चाहिँ एउटा नयाँ सुरुवात गर्न तपाईहरुले खोजेको प्रयासको लागि त मैले धन्यवाद भने, तर नेताहरूलाई ल्याएर यस्ता मञ्चहरुमा बहस अहिले नगराइदिनुस् केही समय। हामी अहिले सहकार्य गर्नेमा छौं क्या। सबै मेरो किरणजीसँग नि कुरा बिचबिचमा भइरहेछ, विप्लवजीसँग नि भइरहेछ, बाबुरामजीसँग नि भइरहेछ, उपेन्द्रसँग नि भइरहेकै छ। त्यति मात्रै होइन, हिजो चौथो महाधिवेशन स्कुलका हामी सबैले नेता मानेको मोहन विक्रमजीसँग पनि बडो प्यारो सम्बन्ध भएको छ क्या। अहिले मेरो चाहिँ यसलाई बिगार्ने काम चाहिँ अहिले नगरौँ, हेरौँ, यसलाई पनि एउटा नयाँ उचाइमा लैजाने कोसिस गरौँ। भएन भने चाहिँ जे गर्नुपर्छ गरौँला। फेरि एकचोटि सबै आयोजक साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।